हेलो गुड मर्निङ। ल आजबाट हामी ट्रिग्नोमेट्रिकल आइडेन्टिटिज कसरी सल्भ गर्ने प्रुभिङ गर्ने भन्ने कुरा हेर्दैछौँ है। ट्रिग्नोमेट्रिकल आइडेन्टिटिज प्रुभिङ हामीले क्लास 8 मै पनि हेरिसक्यौँ है। त्यहाँ के भेटिन्थ्यो भन्दाखेरि एउटा एक्सप्रेसन लेफ्ट साइडमा हुन्थ्यो, अर्को एक्सप्रेसन राइट साइडमा हुन्थ्यो। अनि कहिले हामी लेफ्ट साइड लिएर सल्भ गर्थ्यौँ हैन, प्रुभ गर्थ्यौँ। कहिलेकाहीँ राइट साइड लिएर प्रुभ गर्थ्यौँ, लेफ्ट निकाल्थ्यौँ। भनेपछि कहिले कुन किन लिएको होला, हाम्रो मनमा धेरै क्वेसन्सहरू उठेको हुन सक्थ्यो हैन। किन कतिखेर कुन साइड्स लिने भन्ने कुरामा हामी कन्फ्युजन थियौँ। सो टुडे हामी यो कन्फ्युजनलाई क्लियर गर्दछौँ। वाइ वी आर टेकिङ अर चुजिङ साइड्स हैन वाइल प्रुभिङ। किन हामी राइटै लिने, किन हामी लेफ्टै लिने, लेट्स डिस्कस अन इट है। यसको लागि हामीसँग केही टेक्निक्सहरू छ, टेक्निक्स टु प्रुभ अर सल्भ prove the trigonometrical identities है। हामी सर्टेन टेक्निक्सहरू युज गर्छौँ र ती टेक्निक्सहरूबाट हामी कुनै पनि दिएको ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजहरूलाई प्रुभ गर्ने काम गर्छौँ है त। फर्स्टमा जहिले पनि हामीले कुनै पनि ट्रिग्नोमेट्रिकल आइडेन्टिटिज प्रुभ गर्ने बेलामा एक नम्बरमा के ख्याल गर्नुपर्छ भन्दाखेरि कुन साइडबाट सुरु गर्ने है। हामीसँग त दुईटा साइड छ, अघि नै कुरा गऱ्यौँ। एउटा लेफ्ट ह्यान्ड साइड छ, अर्को राइट ह्यान्ड साइड छ। भने लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्ने इफ द लेफ्ट ह्यान्ड साइड इज कम्प्लिकेटेड। जुन साइड कम्प्लिकेटेड छ त्यो साइडबाट स्टार्ट गर्ने र रिड्युस टु द नेक्स्ट साइड, सिम्पल साइडमा त्यो साइडलाई रिड्युस गर्ने। दिस इज आवर फर्स्ट टेक्निक्स है। स्टार्ट विथ लेफ्ट ह्यान्ड साइड, स्टार्ट विथ लेफ्ट ह्यान्ड साइड एन्ड रिड्युस इट टु आरइड्युसी है, रिड्युस इट टु द के भने स्टार्ट विथ लेफ्ट ह्यान्ड साइड एन्ड रिड्युस इट टु द राइट ह्यान्ड साइड है। राइट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइडलाई हामी एलएचएस भनौँ र राइट ह्यान्ड साइडलाई हामी आरएचएस भनौँ। कतिखेर लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने रहेछ इफ द लेफ्ट ह्यान्ड साइड इज कम्प्लिकेटेड or higher power हैन, or bigger। कसरी बुझ्ने ल, आफ्नो मनको कुरा है त। जुन साइड बिगर त्यो साइडबाट सुरु गर्ने र नेक्स्ट साइडसम्म रिड्युस गर्दै जाने, यसलाई हामी पहिलो टेक्निक्सको रूपमा लियौँ। अब सेकेन्ड टेक्निक्स पनि सेम त्यही हो। यदि राइट ह्यान्ड साइड चाहिँ कम्प्लिकेटेड छ है त, बिगर छ अथवा हायर पावर छ भने स्टार्ट विथ राइट ह्यान्ड साइड एन्ड रिड्युस टु लेफ्ट ह्यान्ड साइड। यसरी मैले सर्टमा लेखेँ है त। यो हाम्रो दोस्रो टेक्निक्स हो है, कहाँबाट सुरु गर्ने भन्ने क्वेसन्सको एन्सर्स यो। र थर्डमा गएर हामी हेरौँ। थर्डमा के छ भन्दा reduce both the LHS and RHS to the same expression। कहिलेकाहीँ दुईटै एक्सप्रेसन इक्विभ्यालेन्ट हुन सक्छ, उस्तै हुन सक्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि दुईटा उस्तै छ हैन, तर एउटाबाट अर्कोमा जान केही गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ बोथ साइडलाई नै हामी रिड्युस गर्दै जान्छौँ। We go reducing both the LHS and RHS to the same expression, जसलाई हामी न्यू एक्सप्रेसन भन्छौँ है। रिड्युस बोथ है द
LHS and RHS to the same new एक्सप्रेसन है सेम न्यू एक्सप्रेसनमा हामी लैजान्छौँ दुईटैलाई हामी सल्भ गर्दै जान्छौँ लेफ्ट ह्यान्ड साइडलाई पनि सल्भ गर्दै आउँछौँ राइट ह्यान्ड हैन यो लेफ्ट ह्यान्ड साइडलाई पनि सल्भ गर्दै आउँछौँ अनि यो राइट ह्यान्डलाई पनि सल्भ गर्दै जान्छौँ वी आर रिड्युसिङ बोथ एन्ड हामी एउटा नयाँ एक्सप्रेसनमा पुग्छौँ दुईटामा एउटै आउँछ हुनसक्छ सुरुमा दे आर डिफरेन्ट बट इक्विभ्यालेन्ट थियो भने पछि एउटै रिजल्ट आउँछ सेम भनेको छु है मैले सेम न्यू एक्सप्रेसन यो पनि एउटा टेक्निक्स भयो अब हामी अर्को टेक्निक्स हेरौँ है के गर्छौँ भन्दा बाई ट्रान्सपोजिङ अर क्रस मल्टिप्लिकेसन अब हामीले युज गर्ने टेक्निक्स भनेको चाहिँ बाई ट्रान्सपोजिङ अर क्रस मल्टिप्लिकेसन हैन चेन्ज द आइडेन्टिटी टु द न्यू कन्भिनियन्ट फर्म है हामी त्यहाँ के गर्न सक्छौँ भने बाई कन्जुगेट युज गरेर रेसिप्रोकल युज गरेर पनि हामीले के गर्छौँ त रिड्युस गर्ने काम गर्छौँ है फोर्थ टेक्निक्स मैले के भनेको थिएँ बाई ट्रान्सपोजिङ अर क्रस मल्टिप्लिकेसन है बाई ट्रान्सपोजिङ क्रस मल्टिप्लिकेसन वी ट्राई टु रिड्युस है द रेस्पेक्टिभ साइड के युज गर्छौँ भन्दा हामी रेसिप्रोकल लिन सक्छौँ है रेसिप्रोकल युज गरेर हैन बाई रेसिप्रोकल बाई कन्जुगेट हामीले क्रस मल्टिप्लिकेसन पनि भन्यौँ है अनि ट्रान्सपोजिसन र क्रस मल्टिप्लिकेसन पनि भन्यौँ हामी यी कुराहरू अपनाएर ट्राई टु रिड्युस यसरी यो चारवटा टेक्निक्सहरू अघि 1 2 3 र अहिले चौथो यी चारवटा टेक्निक्सहरूलाई हामी युज गरेर कुनै पनि ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजहरूलाई हामी प्रुभिङ गर्ने कोसिस गर्छौँ हेरौँ है ल अब म सर्टेन क्वेसन्स प्रब्लम्सहरू लिएर हेर्छु अब सर्टेन प्रब्लम्सहरू लिएर हेरौँ है फर्स्ट ल अब हामी ती चारवटा टेक्निक्स युज गरेर सर्टेन प्रब्लम्सहरू सल्भ गरेर है त प्रुभ गरेर जस्तै प्रुभ दैट फर्स्ट क्वेसन्स है cos A टाइम्स tan A इक्वल्स टु sin यो सिम्पल छ हामीले क्लास 8 को रिभ्यू गरेको ल बिस्तारै हामी धेरै भन्दा धेरै ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजहरू प्रुभ गर्ने कोसिस गर्नेछौँ ल यो चाहिँ फर्मुला याद गर्नको लागि पनि हो जस्तै यो कुरा गर्ने हो भने अघि हामीले फर्स्ट सेकेन्ड थर्ड र फोर्थ चारवटा टेक्निक्स याद गरेका थियौँ फर्स्टमा भनेका थियौँ सिम्पल टु कम्प्लेक्स हैन फर्स्टमा हामीले चाहिँ कम्प्लेक्स टु सिम्पल भनेका थियौँ है त्यसो भए यसलाई हेर्ने हो भने यो भन्दा त ठुलो छ नि है सो हामी एलएचएस लिन्छौँ cos A टाइम्स tan A अब यो cos A लाई ठिकै छ यतिकै राख्यौँ हैन यो भन्दा सानो फर्ममा हामी रिड्युस गर्न सक्दैनौँ तर tan A लाई हेर्ने हो भने त हामीसँग क्वेसन फर्मुला छ हैन sin A बाइ cos A हो त्यसो भए पछाडी यो टाइम्समा भएको हुनाले यो र यो त क्यान्सलेसन हुन्छ भने पछाडी हामीसँग के बाँकी रह्यो भन्दा sin A is equals to RHS proved यसरी हामीले सिम्पल एउटा क्वेशन्स लियौँ है त अब हामी अर्को नेक्स्ट प्रब्लम लिएर पनि हेरौँ सेकेन्ड प्रब्लम ल सेकेन्ड प्रब्लम यस्तो छ ल हेरौँ त 1 minus cos square theta times 1 plus tan square theta is equals to हाम्रो राइट पार्टमा के छ भन्दा राइट साइडमा
tan स्क्वायर थीटा। अब हाम्रो रुल्स अनुसार हामीले पढेको त्यो टेक्निक्स अनुसार कम्प्लिकेटेड साइडलाई बिगर साइडलाई रिड्युस गर्ने हो। सो लेट्स टेक द्याट साइड एलएचएस 1 माइनस cos स्क्वायर थीटा टाइम्स 1 प्लस tan स्क्वायर थीटा। यो ब्राकेटभित्र भएको बाइनोमियललाई यसले सिङ्गल टर्म्सको यो ब्राकेटले गर्दा एउटा सिङ्गल टर्म्सको रूपमा लियौँ, यसलाई सिङ्गल हो। अब यो दुईटालाई अपरेट गरेर यो निकाल्नु छ भने हामी के गर्छौँ भन्दा यसको फर्मुला हामी हाल्छौँ। हामीलाई त थाहा छ नि है यसको फर्मुला रिड्युस गर्नलाई 1 माइनस cos स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा टाइम्स फेरि यसको पनि त हामीसँग फर्मुला छ sec स्क्वायर थीटा। सेक स्क्वायर थीटा भनेको 1 प्लस tan स्क्वायर थीटा। अब यो त नर्मल फर्ममा छँदैछ, यसलाई हामी नचलाउँ। सेक स्क्वायर थीटालाई हामी 1 बाई cos स्क्वायर थीटा। अब हेरौँ त यो भनेको त वास्तवमा यस्तो पनि त हो नि है। ल अब के भयो भन्दा न्युमरेटर र न्युमरेटर यहाँ टाइम्स भएको हुनाले मल्टिप्लाई गरौँ। sin स्क्वायर थीटा टाइम्स 1 sin स्क्वायर थीटा अनि डिनोमिनेटरलाई हेरौँ त 1 टाइम्स cos स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा इक्वल्स टु के भयो tan स्क्वायर थीटा इक्वल्स टु RHS प्रुभड। यसरी हामीले यो क्वेसन्सलाई पनि हेर्यौँ है। ल ठिक छ। नाउ अब हामी अर्को प्रब्लम लिएर हेरौँ। Anyway, के बुझ्यौँ भन्दाखेरि if we have ideas about the formula then we can solve it very easily using the different techniques है। मैले सल्भ गरेको मेथड अनि भाइ बहिनीले सल्भ गरेको मेथड फरक पर्न सक्छ। नो म्याटर if we are using the formula correctly and if we are getting the sides हैन either LHS or RHS which we are going to prove. If we get that part, then we are correct. No need to be confused. But the better method is try to use in or solve in fewer steps. Don't use more steps. ल अब हामी थर्ड प्रब्लमलाई पनि हेरौँ है त। Hey, now let's see this. Here also our left part is complicated than right hand side, so that we take left hand side is LHS. Now see cosec alpha times root under 1 minus sin square alpha is our part, left hand side. Now what shall we do? हामी के गर्छौं होला एकैचोटी गरे पनि हुन्छ। we need some steps. यदि बडी स्टेप्स युज गर्ने भए cosec alpha leave it times root under 1 minus sin square alpha. I hope you all know formula about it. One भित्र मात्र हेर त if there isn't radical part then 1 minus sin square alpha म यहाँ लेख्छु 1 minus sin square alpha means cos square alpha. If here is this root under, here also we have the symbol, this means cos alpha. Later root under 1 minus sin square alpha is cos alpha. That means here also we can write cos alpha. Now what we do here? Cosec alpha means you all know 1 by sin alpha times here is cos alpha. Again directly you can give cot alpha, but better once you multiply 1 times cos alpha is cos alpha by sin alpha times 1. Yeah, denominator ma ta 1 cha, cos by 1. That means sin alpha times 1 is sin alpha. Now see cos alpha by sin alpha is what? Cot alpha. Later in this way we proved RHS. Right here RHS proved. Later ta simple भनेपछि हामीले using radical also means this type of formula also we have learned. हामीले त रटिसकेका छ. I have given you in your
गुगल क्लासरुम मैले सबै फर्मुला हालिदिएको थिएँ। सो आई होप यु अल हेभ स्टडिड एनीवे इट्स ओके। ठिक छ, अब हामी अर्को एउटा हेरौँ। नेक्स्ट क्वेसन है। ल मैले अर्को क्वेसन सुरु गरेँ। अब इफ एनीवन यु हेभ कन्फ्युजन यु क्यान पुट मी है, सोधिहाल्ने। मैले त मेटाएँ नि त नत्र त। ल है अनुभव, आर यु आस्किङ मी एनी क्वेसन्स? ल लेट्स गो टु द क्वेसन नम्बर 4. ल in our question number 4 we will try to use the higher power है। sec to the power 4 theta minus sec square theta is equals to 10 to the power 4 theta plus tan square theta. This is our question. अब हेरौँ यसलाई which side we use. अघि मैले भने we have the 4 different techniques to solve any trigonometrical identities. The first technique is go from bigger power or complicated sides and solve. एउटा complicated side लिने, bigger side लिने, solve गर्ने भनेको थिए। हेर त यहाँनिर त both side they are equivalent, दुईटै equivalent छ, either LHS or RHS, they are equivalent. त्यसै गर्ने के ल हेर त के गर्ने होला भने पछाडि यतिखेर एनी साइड वी क्यान टेक। ल हामी एलएचएस लिउँ। sec to the power 4 theta minus sec square theta. I have taken this. अब के गर्ने होला भनेपछि here we have different methods है। तिमीले गरेको, मैले गरेको, तिम्रो साथीले गरेको, maybe we may do in different way but we may get the right result. This way which correct? We all are correct. तर सबैभन्दा बेस्ट को भन्दा who did in a few steps, थोरै स्टेप्स प्रयोग गरेर अलि राम्रो देखिने गरी है जसले गर्न सक्छ he or she they are correct है, जो छ उ चाहिँ सही हुन सक्छ। सो अब हामी के गर्ने भन्दा हेर त यहाँनिर टु मेक दिस सिम्पल हामी के गरौँ, लेट्स टेक कमन। हामी कमन तानौँ है। sec square theta if I take common, मसँग बाँकी रह्यो के त भन्दा here is we have sec to the power 4 theta means 4 वटा sec theta छ। यस्तो छ, यसरी हेर्न सक्छौँ हामी। sec square theta times sec square theta भनेको त sec 4 theta हो, sec to the power 4 theta। फेरि के जान्न पर्यो त sec theta times sec theta भनेको sec square theta। ल हेर यहाँ दुईवटा all are in multiple form। हामीलाई यो सजिलो भयो, हामीले यसरी ल्याउँ। त्यसो भए here we have sec to the power 4 theta. From here if we take sec square theta common, what is our remaining? Sec square theta minus sec square theta we have taken common from here। अब बाँकी रह्यो के means 1 we have। ल हेर this is our remaining part। यो हाम्रो बाँकी पार्ट भयो है। we have taken common sec square theta from here। अब के गर्ने होला, you all have the formula। तिमीसँग सबैलाई थाहा छ फर्मुला, यो फर्मुला थाहा छ है सबलाई। sec square theta minus tan square theta equals to 1 or हेर त sec square theta भनेको if I change this one, if I take this one to right hand side, our formula will be 1 plus tan square theta. This is our first formula. Sec square theta means 1 plus tan square theta। ल हेर all of you। अर्को हेरौँ हामी अगेन। हेर त के गर्ने भन्दाखेरि I take this। अब हेर है यहाँनिर I will take this tan square theta to right and this one to left। हामी ट्रान्सफर्म गरौँ त। sec square theta I won't touch। यो tan square theta if I transform to right के हुन्छ, this minus tan square theta will be plus tan square theta and I transform this one to left के हुन्छ minus 1। त्यसको अर्थ हामीले के पायौं, tan square theta भनेको sec square theta minus 1। हेर त
दिस पार्ट इज वेटिङ यु, तिमीलाई कुरिबसेको छ। कहाँनिर भन्दा यहाँनिर। ल हेर, दिस पार्ट इज वेटिङ यु। फर्मुला जान्नुपर्छ है। सेक स्क्वायर थीटा माइनस 1 मिन्स टेन स्क्वायर थीटा। सो द्याट तिमी के गर्छौ, सेक स्क्वायर थीटालाई चलाउँदैनौ, यसको सट्टामा यु आर गिभिङ फर्मुला टेन स्क्वायर थीटा। किन होला, किन लेखेको? बिकज हेर त तिमीलाई कसले कुर्या छ, इन टर्म अफ 10 मा तिम्रो रिजल्ट छ। सो तिमीलाई 10 मा जानु छ, त्यही भएर तिमीले टेन स्क्वायर थीटा लेख्यौ। अब त्यसो भए त यहाँ तिमीसँग के छ, सेक स्क्वायर थीटा छ। सी हियर यु हैव सेक स्क्वायर थीटा। तिमी के गर्छौ, अगेन यु युज द फर्मुला अफ सेक स्क्वायर थीटा इन टर्म अफ टेन स्क्वायर थीटा। यो फर्मुला तिमी हाल्छौ। ल हेर, सेक स्क्वायर थीटा को सट्टामा 1 प्लस टेन स्क्वायर थीटा हाल्छौ। आफ्टर दिस यु आर गेटिङ द प्रपर रिजल्ट। मैले मेटाएँ र यसको सट्टामा यो फर्मुला यहाँ लेख्छु है। ल हेर, हाउ वी गेट द रिजल्ट। कति सिम्पल छ। तिमीहरूले ट्रिग्नोमेट्री त्यो पनि हैन, अप्सनल म्याथमेटिक्समा ट्रिग्नोमेट्रीलाई गाह्रो मान्छौ भने तिमीलाई फर्मुलासँग खेल्न आउँदैन भन्ने कुरा बुझिन्छ। सो यु ट्राई टु प्ले विथ फर्मुला। ट्रिग्नोमेट्री इज भेरी सिम्पल एन्ड इन्ट्रेस्टिङ इन कम्पेरिजन टु अदर है। ल सेक स्क्वायर थीटा भनेको के रहेछ, 1 प्लस टेन स्क्वायर थीटा टाइम्स हामीसँग के छ, टेन स्क्वायर थीटा। हेर त, almost all result we have got in 10 square theta, 10 in form of 10. But अब हामी के गर्छौं, we open the bracket to get the required result. Open गर त, 1 times 10 square theta means 10 square theta. नभुल, I am operating with sign as well. यहाँनिर प्लस थियो, प्लस टाइम्स प्लस प्लस, प्लस टाइम्स प्लस प्लस। अब फेरि प्लस टाइम्स प्लस प्लस, प्लस टाइम्स प्लस प्लस। तिमी यो झुकिन्छौ भने यसलाई तिमीले यसलाई अगाडि राखेर हेरे पनि हुन्थ्यो है। टेन स्क्वायर थीटालाई अगाडि राखे पनि हुन्छ। नो म्याटर वेयर यु पुट, तिमीले गर्न सक्नुपर्छ। अगाडिको च्याप्टरमा हेरिसक्यौ। ल टेन स्क्वायर थीटा टाइम्स टेन स्क्वायर थीटा मिन्स 10 to the power 4 थीटा। तिमीलाई लाग्यो होला एलएचएस इक्वल्स टु आरएचएस प्रुभड। यति गर्यौ जाँचमा भने मानौ दिस इज द क्वेशन्स अफ 2 मार्क्स, तिमीले 0.5 गुमायौ। यु आर गेटिङ 0.5, 1.5 only. Why? Because यो र आरएचएस they are not similar, they must be similar है। you have to write in similar form. अब के गर्छु, I rearrange it। यो 10 to the power 4 थीटा अगाडि छ, so 10 to the power 4 थीटा यो पछाडि छ, प्लस 10 स्क्वायर थीटा इज इक्वल्स टु आरएचएस प्रुभड। यसरी हामीले 4 वटा क्वेशन चाहिँ कम्प्लिट गर्यौं। ल मलाई सामना श्रेष्ठले भन्ने मेरो अगाडि सामनाको नाम आयो। सो आई एम आस्किङ यु, बुझ्या छौ नानु? Yes sir. आर यु क्लियर? Yes sir. यो अक्षर राम्रो छ, देखिया छ, यतिको भए बुझिन्छ? बुझिन्छ सर। ठीक छ है। ल we did 4 questions, we have no more time। तै पनि जति भ्याइन्छ let's see doing questions remaining as a homework you are getting in your Google class practice है। and if you have any confusion you can put questions to me tomorrow। तिमीहरु बेलैमा आउने है। I am waiting you so that we are not able to start our class in right time। so tomorrow I hope जति टाइममा हाम्रो क्लास सुरु हुने हो त्यो भन्दा अगाडि नै तिमी आएर वेटिङमा बस्यो भने इट विल बी बेटर फर मी टु एडमिट यु। ल लेट्स डु नेक्स्ट क्वेशन। मैले क्वेशन्स यहाँ एकदम रेडी गरेको छु। लेट्स सी। अब हामी हेरौं अर्को क्वेशन है। ल क्वेशन नम्बर 5 मा हामी पुग्यौं। ए sin to the power 4a minus cos to the power 4a is equals to sin square a minus cos square a. Which part is complicated? If you feel our left part is complicated than right one, means left part has bigger power. So let's start from left. LHS equals to sin to the power 4a minus cos to the power 4a. ल हेर
व्हाट वी डू नाउ, अब के गर्ने होला भन्दा हियर हामीलाई यसलाई राइट ह्यान्ड साइडमा लानु छ भने हामी एउटा फर्मुला युज गर्छौं है। यो फर्मुला सबलाई थाहा छ, a स्क्वायर माइनस b स्क्वायर मिन्स a प्लस b। ल यहाँ देखिएन, सो आई राइट लिटल बिट दिस साइड है, यहाँनिर लेख्छु a स्क्वायर माइनस b स्क्वायर मिन्स a प्लस b टाइम्स a minus b c. Try to take this expression in this form. Means what we do? Sine is square a whole square minus cos square a whole square. हेर त, now what we do? अब हामी के गर्छौं भन्दा we use this formula। ल हेर, sine square a plus cos square a as this one times again sine square a minus cos square a, this one है। ल हेर, after this अब के भयो, your first formula, हेर त, your first formula है this one, we reduce this, we use its value here, sine square a plus cos square a means 1, and this one we put as it is, sine square a minus cos square a. If you multiply anything with 1, we get the same thing, means 1 times this is same, sine square a minus cos square a. हेर त, this is the thing which we are going to prove. हामीले प्रुभ गर्न लागेको कुरा त त्यही हो। see here, sin square a minus cos square a is equals to RHS proved. अब जाँचमा त यहाँबाट फर्दर सोध्छु नि मैले, यहाँ मात्र अहिले पो यो इक्वल्स टु यो प्रुभ गर भने मैले यहाँ पनि केही चेन्जेसहरु दिन सक्छु। नो म्याटर, यु क्यान गो अहेड। सो यु प्र्याक्टिस वेल दिस क्वेसन। यो क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गर्ने है। We did 5 different questions and we use different techniques to solve it. भन्नुको अर्थ के रहेछ भन्दा आज तिम्रो काम, whatever the formula you have idea, a square minus b square, remember it, a cube minus b cube, remember it, a cube plus b cube, remember it. अहिले हामीलाई यो तीनटा चाहिन्छ, अरु पनि चाहिन्छ, but I need this in product form है, into वाला product form, यस्तो है product form. I need the formula in product form. ल, let's do next questions. अब हामी नयाँ questions गरौँ। Anyone confusion or not? केही छ नबुझेको? We have 3 minutes left है। Let's do one question. ल, अब एउटा सिम्पल क्वेशन्स हेरौँ हामी। 6 नम्बरमा ए sin square a minus cos square b, sin square a minus cos square b is equals to sin square b minus cos square a. हेर त, you may be confused, दुईटा साइड एउटै छ, left hand side and right hand side both are similar. What is the difference there? Just the angle with the trigonometrical ratio. Sin square a here but sin square b here, cos square b here but cos square a here. That means what we do now, we take any one side. Yeah, let's see, let's take sin square a minus cos square b. After this what we do, हेर त, हामी this sin square a हामीलाई cos मा चाहिए हुनाले do nothing, just use the formula. For sin square a you use 1 minus cos square a. You get, हेर त, तिमीले पायौ cos square a, cos square a. Minus is here. Again, instead of cos square b, use 1 minus
sin square b. ल हेर, I have done nothing. मैले के गरेँ, यसको फर्मुला यहाँले, यसको फर्मुला यहाँले. Now you open the bracket, plus times plus 1 here, plus minus minus cos square a, minus plus minus 1 here, minus times minus plus sin square b here. Now के हुन्छ अब, this plus 1 and this minus 1 will be cancel out. रह्यो के, this one, अब यो minus मा भएको हुनाले I will put this one first because here is plus. So sin square b minus cos square a. Once check this with this one tally, they are similar. Sin square b minus cos square a, sin square b minus cos square a. Means we proved. RHS proved. ल हामीसँग अब just 1 minute बाँकी छ. तिमीलाई म यो YouTube मा हाल्दिनै हाल्छु. You once visit YouTube. सबलाई हाम्रो त्यो पढ्ने च्यानल त थाहा होला, नभए म यहाँ लेख्दिन्छु है. यहाँनिर लेख्दिन्छु, यसलाई हेर्ने EASY easy LEARNING easy learning classes. ल यो हाम्रो YouTube च्यानल हो. यसमा जाने र तिमीहरूलाई मैले पढाएका कुराहरू यहाँ भेटिन्छ, हेर्ने, मजाले प्र्याक्टिस गर्ने. आज भएका प्लस डिफरेन्ट क्वेशन्सहरू पनि म तिमीलाई गुगल क्लासमा हाल्दिन्छु. त्यो पनि प्र्याक्टिस गर्ने. आएन भने टुमरो म पहिला मलाई सोध्ने अनि म तिमीहरूलाई सिकाउँछु नआएको र नयाँ हामी भोलि हेर्ने छौं है. ल यसलाई